इवन अहिले पनि यदि यहाँ विदेशी चाडपर्व हुने थियो भने यहाँको स्टेज यो रोस्टम र यहाँको स्पन्सरहरू नै फरक हुन्थ्यो। हामीहरू व्यापारिक हिसाबले सोच्दाखेरि पनि त्यहाँ सोच्छौँ, तर हामीले त्यो दूरदर्शिताको कहिले पनि ख्याल राखेनौँ। हाम्रो पूर्वीय म दर्शन भन्छु, हाम्रो फिलोसफी होइन, यसमा पनि याद राखौँ, फिलोसफी अलग्गै कुरा हो। हाम्रो आध्यात्मिक दर्शन जसले द्रष्ट हुने कुरा गर्छ, जसले भोग्ने कुरा गर्छ, जसले देख्ने कुरा गर्छ, त्यति गहिरो कुरा गर्छ। यो फिलोसफी होइन, फिलोसफी त गफ हो, म पनि दिने गर्छु गफ, त्यो एउटा आवरण मात्रै हो। र एउटा चिज म यो भन्न चाहन्छु, हरेक व्यक्तिले जीवनमा चाहेको चिज के हो त कसैलाई थाहा छ? शिव पार्वतीमा कुनै बेलामा डिभोर्स भयो छैन, विष्णु र लक्ष्मीमा कहिले पार पार चुक्ने भयो छैन। त्यो कहाँबाट हामीले सिक्यौँ त भन्दाखेरि आजको जुन सभ्यता छ, जुन पश्चिमी सभ्यताबाट हामीले सिक्यौँ, अघि आएर हामीले यो कुरा यहाँ गर्दैछौँ। त्यसकारण मेरो भनाइ के हो भनेदेखि, हामीले बुद्ध दर्शनलाई लिएर, हामीले शिव महात्म्यलाई लिएर, हामीले विष्णु पुराणलाई लिएर यदि नयाँ निचोड हामीले केही निकाल्न सक्यौँ र त्यसको उपदेश चाहिँ हाम्रा साना साना भाइ बहिनीहरूलाई अहिलेदेखि नै दिन सक्यौँ भनेदेखि त्योभन्दा ठुलो कर्म हाम्रो लागि अरू केही दिन हुन सक्दैन। उत्सवको रूपमा मनाउने भन्ने जुन एउटा सोच जीवनजीमा आयो, त्यो सोचलाई म भगवत कृपा भन्न चाहन्छु। यो सबैमा किन आएन र त्यो सोच आएर यस्ता कार्यक्रमलाई अगाडि बढाउनुको माने, हामीले नेपाल धेरै हाम्रा सर्वप्रथम त सम्पूर्ण मान्यजनहरूलाई हेलो नमस्कार। र यो प्रोग्रामको जुन सोच बनाउनु भयो विमल दाजुले, विमल किडिया दाजुले मलाई धेरै पहिले सुनाउनु भएको छ, तर जति सोचेको त्यति अलिकति ढिलो पनि भएको, तर त्यति पनि ढिलो भएको छैन। यो सुरुवात हो, सुरुवात जहिले पनि सानो हुन्छ, र यो धेरै ठुलो कुरा मान्दछु म पनि। हामीले यसलाई एउटा अभियानको रूपमा लिएको छौँ र यो लिन जरुरी पनि छ। कसै न कसैबाट यो सुरु हुन जरुरी थियो नि। यो किन पनि जरुरी छ भने, हामीहरूको अहिलेको अवस्था यस्तो खालको अवस्था रह्यो, भगवान्को विरोध गर्नु, कल्चरको विरोध गर्नु, हामी मोडर्न भयौँ भन्न सोच्न थाल्यौँ। हामी भगवान्हरूको जन्मभूमि, तपोभूमि, कैलाश पर्वत भएको ठाउँ, यस्तो ठाउँमा यस्ता सोचहरू आएर हामीले जब कुनै कार्यक्रमहरू अगाडि बढाउँछौँ, यसलाई हामीहरूले आफ्नो कर्मको केही अंश अथवा हामीले गर्नुपर्ने कर्तव्यको केही भाग पुरा गर्न अगाडि सरेका हौँ कि भन्ने मलाई अनुभव भइरहेको छ। अब यसबारेमा मेरो अलिक अरूभन्दा थोरै फरक विचारधारा हुन सक्छ। म जब हामीले सोच्न मात्रै थालेनौँ, हामीले अब आउने नयाँ जेनेरेसनलाई पनि त्यो हस्तान्तरण गर्दै, अब आएर भगवान्को कुरा गर्नु, मन्दिर जानु, पूजापाठको कुरा गर्नु, त्यो एउटा अर्थोडक्स कुरा हो। त्यसको के उपयोगिता छ? यो पुरानो कुरा हो, यो हट्नुपर्छ भन्ने मान्यता समाजमा बढ्दै गयो, यसमा हामीहरूको पनि कमजोरी छ। र त्यो सही तरिकाले बुझाउन नसकेको कारणले गर्दाखेरि पनि आज आएर हाम्रो चाडपर्वहरू सबै सानो हुँदै गए र विदेशबाट आएको चाडपर्वहरू ठुलो मानिँदै गए। इभन अहिले पनि यदि यहाँ विदेशी चाडपर्व हुने थियो भने यहाँको स्टेज यो रोस्टम र यहाँको स्पन्सरहरू नै फरक भइदिन्थ्यो। हामीहरू व्यापारिक हिसाबले सोच्दाखेरि पनि त्यहाँ सोच्छौँ, तर हामीले त्यो दूरदर्शिताको कहिले पनि ख्याल राखेनौँ। हाम्रो पूर्वीय म दर्शन भन्छु, हाम्रो फिलोसफी होइन, यसमा पनि याद राखौँ, फिलोसफी अलग्गै कुरा हो। हाम्रो आध्यात्मिक दर्शन जसले द्रष्ट हुने कुरा गर्छ, जसले
भोगनी कुरा गर्छ जसले देख्ने कुरा गर्छ त्यति गहिरो कुरा गर्छ यो फिलोसफी हैन फिलोसफी त गफ हो म पनि दिनी गर्छु गफ त्यो एउटा आवरण मात्रै हो र एउटा चीज म यो भन्न चाहन्छु हरेक व्यक्तिले जीवनमा चाहेको चीज के हो त मान्छेले सुरुवातमा चाहने दाम हो हिजो पकेटमा 1 रुपैया नहुँदाखेरि 1 रुपैया पाउनको लागि हामीलाई जति बेचैनी हुन्छ जति तडप हुन्छ आज करोड हुँदाखेरि तडप र बेचैनी पनि करोडकै साथमा आइदिन्छ विदेशमा जान्छु त्यहाँ कुनै पनि पर्वहरू त्यहाँ उत्सवहरू हामीहरू सहभागी मात्रै हुन्छौँ त्यहाँका टिनेजर्सहरू त्यहाँका स्कुल गोइङ केटाकेटीहरू त्यहाँका कलेज गोइङ विद्यार्थीहरू उनीहरू धेरै लागिराखेका हुन्छन् र उनीहरूले हामीहरूलाई सिकाउँछन् कि आज यो उत्सव हो यसमा तपाईँ एउटा यो फुल किनिएर यसमा राखिदिनुहोस् र त्यस बापतमा हिरोसिमा नागासाकीमा ज्यान गुमाउनेहरूको लागि $5 दिनुहोस् अब हेर्नुहोस् कहाँ उत्सवलाई कहाँ सैनहरूको एउटा बलिदानसँग क्रासेर त्यति सेन्टिमेन्टल भ्यालु उनीहरूले त्यसलाई निकाले हामीले जति पनि चिज कमाउँदै गयौँ नाम कमाउँदै गयौँ हामीले यो भौतिक कमाएको चिजले जहिले पनि क्वाइनसाइड हुन्छ भन्छ नि त्यसको अनदर पार्ट दुःखलाई जहिले पनि लिएर नै आयो र दुःखको दिवार बढाउँदै गयौँ दुःखमा रुमल लिँदै गयौँ मैले भौतिकवादको फाडे विरोध गरेँ होइन तर विरोध गर्न लागेको चिज हुँदाखेरि पनि भौतिकवाद एउटा उपयोगी सिँढी हुन सक्छ केही समयको लागि तर त्यो अन्त होइन मेरो यहाँ पनि के भनाइ छ भनेदेखि यो कार्यक्रम त जहिले पनि जसको सोच छ उहाँहरूबाटै सुरु हुन्छ तर यसको प्रतिपादन गर्ने यसको भावनात्मक एउटा रूप लिएर अगाडि बढ्न सक्ने क्यापेसिटी चाहिँ हाम्रा अहिलेका जो विद्यार्थीहरू छन् उनीहरू नै हुन् जो भोलिका कर्णधारहरू छन् त्यसकारण म के अनुरोध गर्न चाहन्छु भनेदेखि यो कार्यक्रम अर्को वर्षलाई हामीहरूले प्रत्येक स्कुलका सहभागीहरूलाई 1000-2000 विद्यार्थीहरूलाई सहभागी बनाएर उनीहरूलाई एउटा ब्रान्ड एम्बेसडरको रूपमा हामीले नियुक्ति गरेर अरू पनि स्कुलहरूमा त्यसरी नै यो कार्यक्रम लिएर जाउँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु भौतिक चिजमा हामीले जतिसुकै सफलता पाए पनि हामीलाई भित्र चयन कहिले पनि हुन सक्दैन यो स्पष्टसँग लेखेर राखे हुन्छ यसको कुनै विवादको चिज नै छैन भौतिक चिजबाट पाएको दुःखले सधैँ दुःख मात्र नै राखिरहन्छ हामीले सुखको अनुभव लिनलाई भित्री यात्रा आध्यात्मिक यात्रा सुरु गर्नु नै पर्ने र त्यो यात्राको पहिलो तरिकाले सुरुवात हामी कसरी गर्ने त्यसको विज्ञान त्यसको वैज्ञानिकता स्वयं शिवले नै कल्पना गरेका हुन् उहाँलाई हामीले उहाँको भ्यालु उहाँले दिएको दर्शनको भ्यालु हामीले बुझ्न नसकेको कारणले गर्दाखेरि आज हामी त पीडित छौँ र हामीले नयाँ जेनेरेसनलाई पीडा नै हस्तान्तरण गर्न जाँदैछौँ जसरी डलरको भाव बढ्दै गयो उनीहरूको परम्परा र संस्कृति पनि त्यति नै भ्यालुबल यहाँ हुँदै गयो यो करेन्सीकै कारणले त होला नि मैले हेर्दाखेरि अर्को कुनै कारण छ जस्तो त मैले अहिलेसम्म पनि देखा छ जसरी विदेशी बाहिरबाट आएको धर्म परम्परा मैले उहाँको धर्म परम्परालाई विरोध गरेँ होइन त्यो ठिक छ त्यो उहाँको परम्परा उहाँको कल्चर थियो हामी त त्यो भूमिका हौ जसको परम्परा र कल्चरलाई हामी स्वागत गर्छौँ नै तर यति पनि स्वागत नगरौँ कि आफै घर बाहिर निस्केर घरमा उहाँलाई लिएर हामी त बाहिरको बाहिर हुन्छौँ हामीले हाम्रो परम्परा हाम्रो नयाँ जेनेरेसनलाई हस्तान्तरण गर्न सक्नुपर्छ हामीले करोडौँ हस्तान्तरण गरेर केही पनि छैन जति करोड हस्तान्तरण न्यु जेनेरेसनलाई गरे पनि करोड बराबरको बेचैनी पनि सँगसँगै हस्तान्तरणमा गएको नै हुन्छ हामीहरू यस्तो भूभागमा हामीहरू जन्मिएका छौँ हामीहरूले सायद विश्वलाई एउटा सन्देश दिएका छौँ कहाँ थियो पाशुपताश्र कहाँ थियो अग्न्याश्र कहाँ थियो दुर्व्याश्र
पुष्प विमान अन्त कतै पनि थिएन सबै यही भागमा थियो अनि हाम्रो टेक्नोलोजी लिएर बाहिरका मुलुकहरू आज हामीभन्दा धेरै अगाडि बढिसके हामीहरू यस्ताको जस्तै छौँ त्यसकारण हामीहरूले के सोच्नुपर्छ भनेदेखि हामीहरूले शिव पार्वतीको महिमा एउटा विद्यार्थीहरूलाई सिकाउने हो भनेदेखि कसैले भन्न सक्नुहुन्छ अथवा हामी सही तरिकाले आफ्नो बालबच्चाको भविष्य र शान्ति चाहन्छौँ उनीहरूको सुख चाहन्छौँ भने हामीले सबभन्दा ठुलो सम्पत्ति हस्तान्तरण भनेको हाम्रो आध्यात्मिक हस्तान्तरण पनि गर्न सक्नुहुन्छ यो चिज अहिलेको अवस्थामा यो देशमा हुन सकेको छैन यो देशमा एक किसिमको होडबाजी चलेको छ आफ्नो परम्परा संस्कृति र देश बेच्ने होडबाजी छ यो धरतीमा जहिले पनि दुईटा शक्तिले काम गर्छ एउटा पोजिटिभ शक्ति एउटा नेगेटिभ शक्ति त्यसमा हामीले सोच्नुपर्ने यति हो कि म पोजिटिभ साइड छु कि नेगेटिभ साइड यदि नेगेटिभ साइड छु लाग्छ भने स्वाभाविक छ दुःख यदि पोजिटिभ साइड छु भने सुखको खोज आफूभित्रको अन्तर्यात्रा नगरिकन कहिले हुन सक्छ यो बुद्धको भूमि हो हामीले बुद्धलाई पनि राम्रोसँग चिन्न सकेनौँ आज जुलुस लिएर हिँड्छौँ बुद्धको बारेमा बुद्ध हाम्रो देशमा जन्मेको भनेर बोल्नुपर्ने अवस्था छ वास्तवमा बोल्नुपर्ने अवस्था किन रह्यो हाम्रै आनी बानी देख्दाखेरि बुद्ध यो भूमिमा जन्मेको थिए भनेर शङ्का लाग्ने रहेछ कसैलाई थाहा छ शिव पार्वतीमा कुनै बेलामा विभत्स भयो छैन विष्णु र लक्ष्मीमा कहिले पार पार चुक्ने भयो छैन त्यो कहाँबाट हामीले सिक्यौँ त भन्दाखेरि आजको जुन सभ्यता छ जुन पश्चिमी सभ्यताबाट हामीले सिक्यौँ अनि आएर हामीले यो कुरा यहाँ गर्दैछौँ त्यसकारण मेरो भनाइ के हो भनेदेखि हामीले बुद्ध दर्शनलाई लिएर हामीले शिव महात्म्यलाई लिएर हामीले विष्णु पुराणलाई लिएर यदि नयाँ निचोड हामीले केही निकाल्न सक्यौँ र त्यसको उपदेश चाहिँ हाम्रा साना साना भाइ बहिनीहरूलाई अहिलेदेखि नै दिन सक्यौँ भनेदेखि त्योभन्दा ठुलो कर्म हाम्रो लागेर केही दिनु हुन सक्दैन त्यसकारण आज धेरै समय नलिउँ मलाई यो कार्यक्रम नै अथवा यो कार्यक्रमको सुरुवात जसरी भयो त्यो नै अति स्मरणीय अथवा त्यति सम्मान मलाई लागेको हुनाले नै आफू हिँड्न सक्ने क्षमतामा नहुँदा नहुँदै पनि मलाई यहाँ नआइकन चित्त बुझेन हामी बुद्ध जन्मेको यो भूमिमा हाम्रो आनी बानी हेर्दाखेरि त लाग्नुपर्छ बाहिर गएर हेर्दा होइन त्यो नेपालमा एयरपोर्टमा टेक्नी जाँदै लाग्छ कि बुद्ध त पक्कै केही जन्म हो हरेक व्यक्तिको स्वभाव आनी बानी कमसेकम सेम भूमिमा फलेको अर्को फलमा केही आनी बानी त आउला यो हामीले सुधार्नु पर्ने हामी यति पनि फ्लेक्सिबल भएर नजाउँ डलर र सिर्फ कामको भौतिक चिजको चाहनामा यतिसम्म पनि नबिकाउँ कि हामीले हाम्रो सोच फर्काउने जस्तो हाम्रो ग्रन्थमा लेख्छ स्वधर्म निधनम श्रेय परधर्म भय लाग्दै होला श्री कृष्णको वचन आफ्नो स्वधर्म नै निधान छ सबै जति परधर्म जहिले पनि भय अरूको चिज अप्नाउनुमा जहिले पनि भएछ डर छ तर हामी कति सजिलोसम्म अरूको चिज अप्नाउँदैछौँ मैले आज शिवरात्रिको दिन यो कुरा उठाउनुको मतलब शिवले साधना र ध्यानका कुनै पक्ष पनि बाँकी रहेका छैन त्यसको पूर्ण वैज्ञानिकता उनले दिइसकेका छन् कति लेखहरू छन् त्यो सम्बन्धी हामीले त्यो स्टडी गरेन हामी हल्का फुल्का चिजको स्टडीलाई ज्ञान सम्झेर अरूको कुरालाई दबाउन र आफ्नो धर्म आफ्नो विवेक र आफ्नो परम्परालाई बेच्ने तर्फ त्यसको लागि हामीले अहिले नै सोच्न थालौँ र आजबाट यो अभियान सुरु भयो म अत्याधिक खुसी छु यो ठाउँमा आएर बोल्न पाउँदाखेरि र अब हुने हाम्रो परम्पराहरू हाम्रो परम्परालाई हामीले प्रेम गर्न थालौँ र उत्सव मनाउन थालौँ हाम्रो पनि उत्सव हुन जरुरी छ र यो उत्सवलाई हामीले यसरी बढाउँदै जाउँ हाम्रो परम्परा र उत्सवको भ्यालु पनि मानिसहरूले त्यस पछाडि बुझ्दै जानु यहाँहरूसँग भेट पनि भयो म यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो जुन आजको सन्देश छ यो चाहिँ हामी प्रत्येकले प्रत्येक ठाउँमा गएर यी कुराहरूलाई बताउनुपर्छ नमः श्री मुक्तिनाथाय
Sala Grama Sarokane Brahma Rudra Vishay Vyaya Sri Bhumi Shaitayate Bhagwan Buddha ko jai hos Pashupati Nath ko jai hos Muktinath Baba ko jai hos Dhanyavaad Negro bedrajani.